हामी फेरि हाम्रो लिएको भाडावाला घर गरेर च्याउ बनाउँदै मम्मी च्याउ पकाउँदैछु अलिकति खाँदैछु चिया अब छट्ट खानासाना खाएर हामी यहाँ घुम्न आँटा आक्का अनि च्याउको सब्जी पकाएका आलु च्याउ यो आफ्नै चुलो हो मैले ल्याएको भाँडाकुँडा पनि आफ्नै हो ल्याएर यहाँ भात पाक्दैछ भाँडा सबै बाहिर बसेर खाऊँ न हामी ज्याउन मलाई के हो त नि भाइ आउन नि बाहिर ल ल हेर भ्यू सट्ट घाम ताप्दै भ्यू के अरे के अरे अब हामी चाहिँ हाम्रो के भयो रबिन ब्रन्च हो कि के हो यो भात हो लन्च होइन के हो भाइ लन्च ब्रन्च ब्रन्च हो ब्रन्च ब्रन्च खाना ब्रन्च भयो ब्रन्च भनेको चाहिँ ब्रेकफास्ट र लन्च दुइटै एकैचोटि हामीले हान्दैछौँ नि त ब्रेकफास्ट खाएनौँ त्यसैले यसलाई चाहिँ ब्रन्च भन्छ के हो खतरा देखेछ त्यहाँ ठुलो भात अचार चाहिँ ल्याएन तिमीले बट्टा चाहिँदैन मिठो नभयो कस्तो छ मिठो नभए मिठै तर पिरो पो भयो ठिक्क हो नि हामीलाई पिरो भयो यस्तो त नि यस्तो त राजाले पनि खाना के हो रवि दौडेर गएको के को भुइँचालो आयो जत्तिकै हुन्छ हामी कहाँ निस्केको हो हामी जाँदैछौँ स्क्वाड बाइक के अरे क्वाड स्क्वाड होइन क्वाड जस्ट क्वाड मैले नि स्क्वाड के अझ मैले चाहिँ दुईजनासँगै बस्न गरेर स्क्वाड भएको क्या सोचिरहेको थिएँ म पनि अहिले सुनाम विथ मम्मी अनि रविन विथ ड्याडी नो विल फलो अस नो यु गाइज विल फलो मी एउटा दिँदिन एउटै छ जाम्बा होला नि गएर त्यो एकलाई त कुदाउँदै कुदाउँदैन होला द्याट्स ओके म पनि खान्छु हामी त निस्केको बिहान कति बजी उठ्यो हामी 4 बजे यो नेल्सन बेको यो हामी 4 बजे अब आफ्नो बिचमै काम गर्छ अनि उठेर प्रमोट गरिदिउँ न तपाईँलाई केही ग्रोसरी उठेर म रुक्क उठेँ अनि पहिला बाथरुम त्यस्तो भन्नु पर्दैन ब्रस गरेँ सनराइज हेर्न गयौँ त्यसपछि फर्केर आयौँ खानासाना बनायौँ खायौँ भिडियो बनाएको मलाई सोध्यो नर्भस भइसक्नु क्या नर्भस होइन कि यस्तो यस्तो हल्लिन्छ हल्लिँदैन कि हामीमा हेरेको सँगसँगै ती ग्रुप रहेछ नि जहाँ नेपाल या त चार र त्यो हामी अघि नेपालीहरू त्यहाँ जाँदैहरू थियो नि त्यो Hari hari
अहिले गरेर बरु सँगै लाइनले गर्नु पर्थ्यो नि सबैको आउँथ्यो नि त त्यो उबाट गोको क्यामेराबाट
मम्मी पेटमा घुममा छ तपाईँलाई भाडा दिएको होइन मैले खानु भएन त्यही त हो। फर्स्ट टाइम लाइफ एक्सपिरियन्स है नि तपाईँको बाइक आएको चाकर सुकुल त हामी दुईजनाले पल्सर चलाएको होइन अगाडि गएर चलाउनुहुन्छ कि के त्यस्तो बाइक किन्यो भने चाहिँ चलाउने होला क्वाड बाइक चाहिँ किन्यो भने चाहिँ चलाउने होला अब पल्सर त क्या त्यस्तो बाइक पनि मान्छेले कुदाउँछ त चारवटा खुट्टा रबिन हजुर के छ गुनासो भिडियो आएन भनेन आएको त बुवाले सेल्फी लिनुभएको बाल सब मेरो होला कहाँ थियो त यहाँ यता हामी कहाँ निस्क्यो अब हामी अस्ति आएको बाटो जाने अर्को बाटो सर्टकट डराउँछ यसले गाउँले नेल्सनले चरम कलेज स्टप आफ्नो घर लागिन्छ हामी सरासर गयौँ भने 2 बजी पुग्ने रहेछ हामी सरासरी गयौँ भने 2 बजी पुग्ने रहेछ तर हामी 7 बजी पुग्छ साढे 9 होइन रबे कतै काहीँ फेरि सिट बेल्ट खोलेको अन्त अड्की गर्छ यहाँ साँच्चै नै गाह्रो भइसक्यो 9 बजे 9 हामी सरासरी गयौँ भने 2 बजी पुग्छौँ सधैँ छिर्ने हो रविन टन्डन बाटोमा कतै यसो चिया खायो फेरि पेसाब गऱ्यो चिया खाने बेला पेसा पर्दा हुँदैन होइन त्यो त अब त्यो वर्षा जतिखेर पनि हुनसक्छ त्यो मौसम चाहिने टावरै छैन फेरि बाई बाई नेल्सन्स बे ठिक छ होइन 500 किलोमिटर यहाँबाट कति किलोमिटर छ होला 500 किलोमिटर जति पनि भएन बिचमा भयो नदी रहेछ मुगलिन पारी तरेर गण्डकी लड्की कस्तो छोल्लै जस्तो गरेको हौ मान्छे यसलाई बन्दकी यो सानो न्यानो ओपनमा हामी कटेर गएको त यो कटेर गएको
तपाईँहरू आउनुभएको ठाउँ मम्मी बुवाहरूलाई लिएर सिडनीबाट फर्केको ठाउँमा फेरि बुवा चाहिँ हामी चाहिँ अहिले रेस्ट एरियामा रोकेको यहाँ फ्रुट्सहरू पाउने रहेछ मजाले मम्मीको लागि आँप लिएर जाउँ भनेको कुन छान्नु म त कुन छान्यो विच वान यो आँप दुईटा किन्यो ओके मम्मी पनि खाने होला नि त नि एउटा आँप दुईटा छ क्या रेस्ट एरिया जाति प्रजाति जिन्दगी बेलमा थियो हाम्रो मम्मीले खतरा ठाउँ पत्ता लाग्नु भएको रहेछ के छ अरे यहाँ आरु बखडा यो प्राइभेट प्रोपर्टी होला कि नहोला कहीँ ल्याएन टिपो न कहाँ पाकेको पनि होला नि यिनीहरू पाके होइन यो कहाँ चाहिँ मिठो हुने हुन्छ यहाँ रे सबै भर्खर कहाँ एउटा टिप न खानु हुँदैन किन त्यतिकै यो ठुलो हुन्छ क्या है सानो हुन्छ शिक्षण भएको छ आदरणीय जनसमुदाय समुदाय यो एउटा थोप्रा चाहिँ चेन्ज हुँदैन अरू थोप्रा चेन्ज भयो हामी चाहिँ अब सट्टा खानासाना म्याङ्गो स्याङ्गो खाएर हामी हेडिङ टुवर्ड्स बिग भेडा भेडाको कुरो हुन्छ क्या आज त्यही भएर भेडा देखाइदिउँ गलबन्दी द बिग मेट्रो होइन द बिग मरिनो अफ खाइ
क्या यो बेटा पाल यस्तो गलबन्दी गलबन्दीलाई मिलाएर बोल्दा गलबन्द च्याङ्ग्रा अनि के हो त तिमीलाई के उयो भने नेपालमा जस्तो उत्पत्ति भएको भने लाग्यो हामी त आइपुग्यौँ त गर्दिउमा रे पारा फुल होला नि काइन्ड अफ क्या